त्यही भने जे हुनु भइसक्यो बच्चा जस्तो रोएर हुन्छ एउटा केटीले ब्रेकअप दियो भन्दा पनि रुनुपर्छ खुट्टा भयो जुत्ता कति कति भने कि भाइ तर मलाई अरू जुत्ता होइन एडिडास जुत्ता नै चाहिन्छ ल अब एडिडास पनि लगा निके पनि लगा अब चुप्ला बस् त के निके भनिरहेको नाइक भन नाइक बौला मैले त्यसलाई मेरो ज्यान भन्दा बढी माया गरेको त्यसलाई मैले केसम्म गरेन यत्रो लकडाउनको बेला पनि मैले त्यसलाई फोन गरेर मात्रै 6,000 सिधाएको त्यो भने चाहिँ त्यत्रो पैसा सकाइस् तैँले तेरो दिमाग त गुने रहेछ के तेरो पनि घरमै छ होइन तैँले फोन गर्दैन मेरो त उल्टो ब्यालेन्स हालिदिन्छ मलाई पो हात भन्छ होइन के भयो फेरि यसलाई अनि यो रक्सी कस्तो गनाएको के हुनु नि दाई गर्लफ्रेन्डले ब्रेकअप दिएछ अनि थत्त केटीको लागि रुने हो मलाई संसारमा सबभन्दा अचम्म लाग्ने कुरा चाहिँ केटीले छोड्यो भनेर केटीको लागि आँसु झार्ने केटाहरू देखेर हो कि डिस्गस्टिङ तपाईँले चाहिँ कहिले पनि केटीको लागि आँसु झारेको छैन दाई मैले चाहिँ झारेको छैन बरु मैले गरेर रुने चाहिँ एक दुईजना होला हाम्रो दाईको लभ स्टोरी पनि अचम्मको छ कि लभ परेको दुई तिन महिनामा ब्रेकअप हुन्छ यार यसलाई चाहिँ किन ब्रेकअप दिएको त पाद्यो भनेर नि दाई ओह नो सरी पाद्यो भनेर रे अँ कुरा चाहिँ के रहेछ भने नि दाई लकडाउनले गरेर यसले बर्थडे गर्दैछ मनाउनु पाएन अनि गर्दैछले बर्थडेको भागमा आज सरप्राइज पार्टी राखेछ हेलो मल्ली अँ म आउँदैछु तिमी मेरो घरमा आएर मेरो रुममा बस्दै गर ल म बजारमा छु अनि मम्मी ड्याडी होला नि त घरमा त मैले भने न मम्मी ड्याडी मामा घर जानु भएको छ भोलि मात्र आउनुहुन्छ त्यही भएर त तिमीलाई घरमै बोलाएको ल ल धेरै नभेटे पनि ल ल बजारबाट चाँडै हो है ल ल ल राख्दै मैले बत्तीको स्विच कहाँ रहेछ ओहो पेट दुखे यार कोही त छैन नि यहाँ यहीँ छोडिदिनु पर्ला जस्तो यार यहीँ छोडिदिने हो बल्ल आनन्द भयो यार बत्तीको स्विच चाहिँ कहाँ रहेछ अनि के नि गर्लफ्रेन्ड जहिले साथीहरूको अगाडि बेजत भयो भनेर ब्रेकअप दिँदैछ नि हाउ फन्नी पार्यो भनेर ब्रेकअप दिन्छ कहिले त्यही भने दाई संसारमा कसले पार्दैन होला र कसको चाहिँ चाख छैन र पार्दालाई अनि एउटा कुरा कसको चाहिँ म बाँच्न आउँछ त पार ल भन्नु त संसारमा फस्टै मलाई दाया पार्दै गर्दा ब्रेकअप भयो मेरो अरूको लभ स्टोरीमा मान्छे बिरेन थियो तेरो लभ स्टोरीमा त पाप बिरेन भएछ भयो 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 धेरै नरु जाब एउटा केटीले छोड्यो भन्दा त रुनुपर्छ नमर्दा भन्दा फेरि मान्छेले ल दुबैले फकाएर जोडन लाउने जोडन नयाँ खोल्ने हो त्यही भनेको जे हुनु भइसक्यो अब रोएर के काम भने के हामी छ नि यार होइन यार त्यसको
फ्यामिलीले मलाई खत्तम सोच्यो होला। अब स्मिथसँग पनि भेट्नु नदिने त्यसको फ्यामिली के बजस्त रुइरहेको। त्यसको फ्यामिली तँलाई भेट्नु दिन भन्दामा अरू केटी छैन संसारमा, म अर्को केटी खोजौला नि हेर। तर मलाई स्मिथ नै चाहिन्छ। तेरो त दुई हप्ता अगाडि मात्रै लभ परे होइन? अँ भनेको पहिला गर्लफ्रेन्डले लकडाउन पछि बाहिर दिन दुई हप्ता अगाडि बनाएको यो नयाँ गर्लफ्रेन्ड यो पनि त्यस्तै। फेरि के को नाटो यो किन रोक्यो यो कोही मरे क्या हो के हुने नि गर्लफ्रेन्ड काण्ड? गर्लफ्रेन्ड काण्ड रे के यसको पनि ब्रेकअप भयो क्या हो? कतै तेरो लभ स्टोरीमा पनि पात भिलेन भयो क्या हो? कहाँ हुनु दाइ, यसको लभ स्टोरीमा त फ्यामिली नै भिलेन बन्न पुग्यो नि। फ्यामिली रे किन? हाम्रो भाइमा के खोट छ? अलिकति डल्ले मात्रै त हो नि, यसले गरेर त हो नि। मैले यस्तो कुरा मानेर ठुलो गल्ती गरेछ। मलाई के थाहा त्यस्तो हुन्छ भनेर नि। के कुरा भन् त के हुनु नि? यसको दुई हप्ता अगाडि एउटा केटीसँग रुल अप परेको थियो के, अनि दुवैजना तिन दिनै च्याटिङ गर्थ्यो, फोनमा कुरा गर्थ्यो, डेटिङ जान्थ्यो। अनि त्यसपछि के भयो त? एक हप्ता अगाडि यसो गर्लफ्रेन्ड यसलाई गिफ्ट दिन्छ। गिफ्ट गिफ्ट पनि के भनौँ न, मोजा, भित्र लाउने बक्सर, पेन्टी भने। त्यस्तो गिफ्ट बुहारी त डेन्जर रहेछ त। अनि अनि के हुनु नि, यसले पनि गिफ्ट दिने विचार गर्यो त्यो केटीलाई। त्यसपछि आज हामी दुईजना बजार गयो गिफ्ट किन्नलाई। गिफ्ट किने पैसा चाहिँ कहाँबाट आयो? त्यही पनि यहाँ भाइको लाइफको सवाल छ, तपाईँ खालि पैसा कुरा गर्ने भने ल ल। अनि भन्नु अरे, अनि के भयो? अनि यो र म गिफ्ट किन्न गयो कपडा दोकानमा। होइन भाइहरू, कसलाई किनेको यो? किन त तपाईँलाई केटा मान्छेले फर्स्ट टाइम किनेको देख्दैछु, त्यस भएर सोधेको। मेरो लागि हो के के जिस्किनु भइरहेको, कतै गर्लफ्रेन्डको लागि त होइन? होइन त होइन, हाम्रो घरमा एउटा कुकुर नि पालेको छ, त्यसैको लागि हो। कुकुरनीलाई होइन, के भन्छ यो भाइले? भाइको गर्लफ्रेन्ड हो क्या दाइ, तपाईँले पैसा आयो भयो नि, प्याक गर्नु छिटो। यो त हो, अनि साइज यो मिल्छ त, ठिक हुन्छ। अक्का भगवान्, कस्तो जमाना आयो, लाज श्रम भनेको एउटा केही छैन आजभोलि केटाहरू। गर्लफ्रेन्डलाई पनि यस्तो गिफ्ट दिन्छ, लाज खोजेकाहरूलाई गाला फुल्ने गरेर हाल्नु पर्ने, ज्यान ज्यान लाएर लाज सागरलाई। र घरमै आउने अनि तिम्रो फ्यामिली त ल ल, अब घर त थाहा छैन, अब यता खोज्दै आउँछु म। ल ल भाइ, के भन्यो है, घरमै बोलाएको? अँ उतै आइज रे, एक्लै छ रे, उतै भेट्ने रे, अब के सरप्राइज पनि दिन्छु भन्दैछ। वाह, क्या ल क्या त, यस्तै गर्लफ्रेन्ड मलाई पनि पाइने हुन्थ्यो नि यार। डर लागिरहेछ के डराएर क्या, त्यसै मजा त। ओह नो, हे नगरा, यो गिफ्ट चाहिँ कसरी दिने हो बरु? टेन्सन नलिन, नर्भस भएन, मलाई सम्झिन। कस्तो बोल जस्तो कुरो गरेर लगाइ, म घरै भेटौँला। घर थाहा छ नि, सोध्दै जाउँला नि यार। यस्तै जिब त मैले पनि बनाउनु पाएँ हुन्थ्यो नि यार, टाइम पास त मजाले हुँदो रहेछ नि।
पर्दैन के म तिम्रो लागि गिफ्ट ल्याएर छु मैले ल अनि अघि तिमीले मलाई फोनमा के सरप्राइज दिनु भन्दै थियो नि खोइ सरप्राइज चाहिँ के हो भने खासमा तिम्रो मेरो बारेमा मम्बुवाले थाहा पाउनु भएछ हो र केही त भनेन नि तिमीलाई कि गाली गर्यो मम्मीले अह गर्नु भएन बरु यसो दाइले चाहिँ तिमीसँग भेट्छु भनेर तिमीलाई यहीँ घरमै बोलाएको दाई पनि छ घरमा यही त हो सरप्राइज दाई त आउनुहोस् त अन्जनाको छ भाइको गर्लफ्रेन्ड हो क्या दाई तपाईँ पैसा आयो भइहाल्यो नि प्याक गर्नु छिटो ठुक्क बेइज्जतीहरू अर्का घरमा घर इज्जत फालेर आइस यो सबै यो मायाले गर्दा हो के मङ्गले आफ्नै ढङ्गले भनेको यही हो नचाहिने कुरा सिकाउने पनि त्यस्तै मान्ने पनि त्यस्तै अब रुन्ने होइन चुप्लाएर बस केटीको लागि रुन्छ नामर्दहरू के तपाईँलाई पऱ्यो भने त्यस्तो हुँदैन रुँदैन तपाईँ म चाहिँ केटीको लागि कहिले पनि आँसु झार्दिनँ मेरो पर्सनालिटीले पनि दिँदैन अब त्यो चुप्लाएर पनि त्यो रक्सी पनि खाने होइन चुप्लाएर भन्ने फका है त्यहाँ फका म यहाँ पढ्दैछु कति ल्याङ गरिरहेको यो जाबा एउटा केटीको लागि तलाई किनिदिन्छु जोर्डन जोर्डन त्यो छोड्दे नायक चाहे केडिदास सिडिदास मेरो सबैभन्दा ठुलो इन्सल्ट हो सगेर बढ्न सक्दै सक्दैन सबलाई गएर मारिदिने सब खलास भयो के भयो अब के चुप्लाएर बस त्यही भनेको अस्ति मलाई पढ्दाखेरि त जहाँ अब केटीको लागि रुने हेनतेन भन्यो नि त अब चुप्लाएर बस्ने त्यहाँ पनि होइन म सहेर भन्न सक्दै सक्दैन के भयो त फेरि त्यही केटीको प्रब्लम त हो नि दाइ हे भगवान् देवदास जति सबै मेरै घरमा जन्मिनु पर्ने अनि एउटा केटीको लागि आँसु झार्छ नामर्दहरू तर यसको त गर्मी थिएन होइन फेरि कहिले लभ पर्यो कहिले ट्राजेडी पर्यो अनि यसको लभ स्टोरीमा को चाहिँ भिलेन नि यसको त 10 दिन अगाडि फेसबुकमा लभ परेछ लभ परेको भोलिपल्टदेखि नै डेटिङ सुरु त्यति मात्रै कहाँ हुनु दाइ फोनमा मेरो बुला मेरो बुढी भनेर गफ पनि हान्न भ्याइसक्यो अहिले त फेरि माया गरेपछि बोलाउँदा नि त मेरो बुढीले मलाई मात्र छोडोस् न संसारलाई आगो लगाइदिन्छु मैले खुबै ठुलो काम गरे जस्तो गर्छ अनि भन्दा के हो के हुनु दाइ हिजो भर्खर यिनीहरू मार्कु जाने भन्ने कुरा गरेछ दुईजना मात्रै दुईजना मात्रै अनि सबिनको बाइक मागेको रहेछ यसले बुली म आइसक्यो भने कहाँ हो छिटो आऊ न ल ल राखिदिएको एक्सक्युज मी ब्रो यार बाटो छ होला कहाँ हुनु ब्रो यार म चुरोटै खाँदिनँ अब वा क्या सही बानी रहेछ यार के गर्नु आफ्नो कुलतमा पसिहाल्यो घुमघाम हो कि क्या हो त्यस्तै भन्नु पऱ्यो मार्कुसम्म घुम जानुला गर्लफ्रेन्डसँग हो कि हल्का त्यस्तै भन्नु पऱ्यो गुड गुड उमेरको मजा लिनुपर्छ म नि यसो डेटिङ घुम्न आएको गर्लफ्रेन्ड यतै आउँछु भन्थ्यो अनि खै त ब्रोको जिएफ ए मेरो जिएफ त आउँदैछ भर कल गरेको ल बेस्ट अफ लक ल टिप टिप ब्रोको चाहिँ सही दिमाग रहेछ क्या पहिल्यै सेफ्टी भएर आएछ कहाँ हुनु साथीहरूले कर गरेर हालिदिएको क्या घटना हुनुभन्दा अगाडि सचेत भएकै राम्रो के गर्लफ्रेन्डसँग रोमान्टिक ठाउँ जान ला रहेछ कि आइ लाग्छ आइ लाग्छ त्यही भएर हो बेस्ट अफ लक बरु छ भने मलाई देऊ न उयो तिम्रो गर्लफ्रेन्ड उयोसँग मार्नु जान ला हो भैले अर्का छोरी चाहिँ बिगार्छस् ठिक्क पऱ्यो ठिक्क अझ जेलमा लगेर कोच्नु पर्ने एक एक झापड मात्रै हानेछ के तपाईँ चुप लाग्नु तपाईँ कस्तो ढुङ्गाको मन हो मेरो अब धेरै नकरा है
अब सुन यहाँ कसैले पनि अब यो घरमा केटीको लागि रुने होइन नामर्दहरू। तर एउटा कुरा के दाई, त्यो दाई चाहिँ अब आफ्नो गर्लफ्रेन्डसँग घुम्न जाँदाखेरि हाम्रो माइला दाईसँग माग्न आउने सामान, अनि उसको बहिनीको कुरा आउँदाखेरि चाहिँ हाम्रो माइला दाईलाई हान्ने यत्रो सुनिने गरेर, त्यो पनि हुन्छ त दाई? अनि त्यसको जिया पनि अरूको बहिनी होइन त दाई? संसारको नियम, सबैले आफ्नो दिदी बहिनी र अरूको दिदी बहिनीलाई हेर्ने नजर फरक हुन्छ के। सबैले आफ्नो दिदी बहिनीलाई चाहिँ सीता माताको रूपमा हेर्छ भने अरूको दिदी बहिनीलाई राखी सावन सनी लियोन त्यसको नजरमा हेर्छ। हेलो को रितु? रितु ओ रितु चिने या, यत्रो समय पछि कहाँ थियो तिमी? भोलि 2 बजे हुन्छ नि या, मलाई पनि भेट्न मन छ नि। ल ल ल भोलि उतै कुरा गरौँ ल बाई। दाइ तपाईँको त्यो 2 वर्ष अगाडिको ब्रेकअप भएको एक्स गर्लफ्रेन्ड होइन रितु भन्ने? हो नि त, 2 वर्षपछि कहाँबाट सम्झिन्छ या। दाइको साँच्ची गएको एक्स गर्लफ्रेन्ड हो र? हो भनेको। अनि कसरी ब्रेकअप भयो त दाइ? त्यो दिन रितु दिदीको बर्थडे थियो, अनि दाइ र रितु दिदी कतै घुम्नु जाने प्लान गरेको थियो होइन? हो नि, त्यो दिन 12 बजे भेटेर दुवैजना सौरा जाने प्लान गरेको थियो। अफिसको कामले गर्दा मैले पुसुक्कै बिर्सेछ, 6 घन्टा मलाई चोकमा पुरेछ। कामले गर्दा फोन पनि मैले साइलेन्समा राखेको थियो, त्यसपछि त के ब्रेकअप भइहाल्यो। त्यसपछि दाइले रितु दिदीलाई भेटेको छैन है? कहाँ भेट्नु नि, त्यसपछि त कता हरायो कता। कति कल गर्न ट्राई गरेँ, कल पनि रिसिभ गर्दैन, फोन पनि लाग्दैन, मलाई फेसबुकमा पनि ब्लक गर्दैछ। धेरै भेट्ने कोसिस पनि गरेँ, तर आज अचानक कहाँबाट 2 वर्षपछि फोन गर्छ यार। फोनमा के भने दाइ? भोलि भेट्ने अरे, खोइ के कुरा गर्नु छ अरे? के कुरा? कतै दाइसँग नयाँ सुरुवात गर्नु खोजेको त होइन? हो हुनसक्छ, कतै प्रपोज गर्नुलाई क्या हो दिदीले? खोइ के थाहा, हुन पनि सक्छ। पक्कै हो दाइ, 2 वर्षसम्म पनि रितु दिदीले बिर्सिन सकेन होला नि दाइलाई। तपाईँलाई पनि बेला बेलामा याद आउँछ नि रितु दिदीको होइन? गल्ती मेरै थियो, माया त अझै लाग्छ नि। त्यसो भए भइहाल्यो नि दाइ, बेस्ट अफ लक दाइ। अब हेरौँ भोलि के हुन्छ। मेरो त यस्तै हो, बरु तिम्रो सुनाऊ न, 2 वर्ष कता हराएको, अनि आज अचानक कहाँबाट मेरो याद आयो? याद त आउँथ्यो नि तिम्रो माइलाको कान्छाको। सरी है, 2 वर्ष अगाडि मैले ठुलो गल्ती गरेछु। त्यो कुरा त मैले उहिले बुझिसकेँ, तिमीसँग ब्रेकअप भएपछि। पढ्न अस्ट्रेलिया गएको थिएँ, नेपाल आएको 1 हप्ता भयो, त्यही भएर तिमीलाई भेटौँ कि भनेर कल गरेर बोलाएको। अनि फोन नम्बर कताबाट पत्ता लगायो? भित्री मैले चाह्यो भने त जे कुरा पनि सम्भव छ, तिम्रो चाहिँ मेरो याद आएन। के खान्छौ? भयो, केही पनि नखाने, बरु कतै घुम्न जाउँ न, मलाई तिमीसँग घुम्न जान मन छ कतै एकान्त ठाउँमा। जाने तर मैले बाइकै ल्याएको छैन, मसँग स्कुटर छ। Thank you.
सन्चै छ तिमीलाई सोध्दै थियो खुबै रमाइलो लाग्छ दाजुभाइ अनि बिहे गरेको त छैन नि छैन तिमीले नि नै छैन तिमीलाई कुरेको जोग गरेको यसमा चाहिँ तिम्रो लागि एउटा गिफ्ट थियो के हो यो घर घर खोलेर हेर्नु है ओ माई गॉड अर्को एउटा सरप्राइज थियो स्कुटरमै छुट्टै छ एकैछिन बस्ती गरेर म लिएर आउँछु अँ हेलो कान्छा अँ भेटेँ भेटेँ राम्ररी कुरै भएको छैन अहिले खोइ यो जङ्गलमा छु अँ रितुलाई घुम्न मन लाग्यो अरे उसको स्कुटरमा आएको सुन्न यार त्यसले त के सरप्राइज छ भनेर उता गएको छ हिँड्नलाई प्रपोज गर्छ जस्तो यार म त कस्तो एक्साइटेड भइरहेको छु ल ल ल म बेलुका ढिलो आउँछु खाना खाएर सुत्न है तिमीहरू ल ल बाई तैँले 2 वर्ष अगाडि मलाई यसरी नै कुराएको थियो होइन त जस्तो पशुलाई कुर्दा कस्तो हुन्छ भनेर फिल गराउन तँलाई भेट्न बोलाएको हो तैँले यो चिठी पढ्दाखेरि म घर पुगिसकेको हुनेछु मेरो बदला आज पुरा भयो खुसी दिदीले प्रपोज गर्यो के हो दाइ केटीको लागि रुने केटाहरू त नामर्दो हुन्छ होइन केटा हो केटीसँग के भएर आउँछ यहाँ कुमार रिस पाउँदो रहेछ मात्र बचेर फेरि हात भेट्लाई फेरि